नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेशनल अपडेटका साथ उपस्थित भएका छौँ। आज हामीले महालक्ष्मी नगरपालिकाका नगर प्रमुख रामेश्वर श्रेष्ठलाई यहाँ निम्ताएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा 3,87,93,884 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ। निको हुनेको सङ्ख्या 2,91,51,747 रहेको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 36,533, संस्थागत आइसोलेसनमा रहनुभएकाको सङ्ख्या 12,339, प्रदेश 1 मा 793, प्रदेश 2 मा 773, बागमती प्रदेशमा 7,793, गण्डकी प्रदेशमा 711, लुम्बिनी प्रदेशमा 1,637, कर्णाली प्रदेशमा 497, सुदूरपश्चिम प्रदेशमा 135 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1 मा 4,042, प्रदेश 2 मा 641, बागमती प्रदेशमा 15,228, गण्डकी प्रदेशमा 842, लुम्बिनी प्रदेशमा 2,117, कर्णाली प्रदेशमा 643, सुदूरपश्चिम प्रदेशमा 681 जना गरी जम्मा 24,194 हुनुहुन्छ। नेपालमा आजको पिसिआर जम्मा 16,598 गरी जम्मा 12,37,636 परीक्षण भएको छ। गएको 24 घण्टामा सङ्क्रमितको सङ्ख्या आजको काठमाडौँको जम्मा सङ्ख्या सङ्क्रमित काठमाडौँमा 1,692, भक्तपुरमा 134, ललितपुरमा 108 गरी जम्मा सङ्क्रमितको सङ्ख्या 1935 छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 4,825 रहेको छ। प्रदेशअनुसार प्रदेश 1 मा 472, प्रदेश 2 मा 142, बागमती प्रदेशमा 312, गण्डकी प्रदेशमा 643, लुम्बिनी प्रदेशमा 1,366 र कर्णाली प्रदेशमा 528 तथा सुदूरपश्चिम प्रदेशमा 1,362 हुनुहुन्छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनेहरूको सङ्ख्या 3,564 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 84,518 हुनुहुन्छ। प्रदेश 1 बाट 7,174, 2 बाट 5,238, बागमती प्रदेश 34,984, गण्डकी प्रदेश 4,454, लुम्बिनी प्रदेश 11,191, कर्णाली प्रदेश 3,590, सुदूरपश्चिम प्रदेश 7,887 जना। कोभिड-19 सङ्क्रमण मुक्त हुने प्रतिशत 69.4% छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न चिकित्सक, नर्सेज, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। 2वटा कल सेन्टरबाट हामीलाई 821 वटा कल प्राप्त भएका छन् र हाम्रो मोबाइल नम्बर 98,512,55,837 र 98,512,55,839 बाट काठमाडौँभित्र सङ्क्रमितहरूले सेवा पाइरहनु भएको छ। आइसियुमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1 मा 37 जना, प्रदेश 2 मा 19 जना, बागमती प्रदेशमा 175 जना, गण्डकी प्रदेशमा 6 जना, लुम्बिनी प्रदेशमा 54 जना, कर्णाली प्रदेशमा 18 जना, सुदूरपश्चिम प्रदेशमा 5 गरी जम्मा 314 जना हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1 मा 6 जना, प्रदेश 2 मा 1 जना, बागमती प्रदेशमा 56 जना र लुम्बिनी प्रदेशमा 2 जना, सुदूरपश्चिम प्रदेशमा 3 जना गरी जम्मा 68 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय सङ्क्रमितको सङ्ख्या रहेका जिल्लाहरूमा मोरङ, सुनसरी, मकवानपुर, सुर्खेत, ललितपुर, काठमाडौँ, चितवन, भक्तपुर, दाङ, बाँके र रूपन्देही रहेका छन्। अब यसपछि रामेश्वर श्रेष्ठज्यूले आफ्नो कुराहरू राख्नुहुन्छ। धन्यवाद। हस्, धन्यवाद डाक्टर। म रामेश्वर श्रेष्ठ, नगर प्रमुख, महालक्ष्मी नगरपालिका, ललितपुर। र आज विश्व महामारीमा फैलिएको कोरोना भाइरस कोभिड-19ले आज हामी सम्पूर्ण नेपालीहरूलाई आक्रान्त बनाइरहेको वर्तमान अवस्थामा आज नेपाल सरकार, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तीनवटा सरकारहरूले
कोभिड-19लाई नियन्त्रण गर्न रोकथाम गर्नको लागि आफ्ना विभिन्न उपायहरू अपनाइरहेको छ र त्यो अनुसार आज विभिन्न योजना कार्यक्रमहरू ल्याइरहेको छ, त्यसलाई मूर्त रूपमा कार्यान्वयन गरिरहेको छ। त्यो कार्यान्वयन गरिरहेको सन्दर्भमा पनि आज उपत्यकामा खास गरिकन कोभिड-19 को महामारी दिन प्रतिदिन बढेर आज काठमाडौँ एउटा हटस्पटको रूपमा विकास भइरहेको छ। यो वर्तमान अवस्थामा कोभिड-19लाई रोकथाम र नियन्त्रण गर्नको लागि सरकारहरूको तर्फबाट मात्रै, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरूको तर्फबाट मात्रै पनि यो कामलाई नियन्त्रण रोकथाम गर्न सकिने अवस्था देखिएको छैन। यसको लागि हामी सबै नेपाली जनता, नेपाली दाजुभाइ, आमा बुवाहरू सबैजनाले एकजुट भएर अगाडि बढ्नुपर्छ। तसर्थ यसलाई हामीले भन्ने गरेका छौँ, युनाइट टु फाइट एगेन्स्ट द कोरोना भाइरस कोभिड-19। यसलाई रोकथाम गर्नको लागि, नियन्त्रण गर्नको लागि यदि हामी सचेत हुन सकेनौँ भने, यदि हामीले आफ्नो अमूल्य जीवनलाई रक्षा गर्नको लागि हामीले समय दिएनौँ भने र आज तिनै तहको सरकारले अनुरोध गरिरहेको जुन चाहिँ भिडभाडमा नजाने र घरबाट बाहिर निस्किनु पर्दा अनिवार्य रूपमा मास्कलाई उचित ढङ्गबाट प्रयोग गर्ने, सामाजिक दूरी अथवा भनौँ भौतिक दूरी कम्तीमा 2 मिटर अनिवार्य रूपमा कायम गर्ने र साबुन पानीले नियमित रूपमा हात धुने, कुनै पनि वस्तु चिजलाई छोइसकेपछि या कुनै पनि चिजहरूमा चाहिँ हामीले सम्पर्कमा आइसकेपछि र यदि हामीसँग साबुन पानीको उपलब्धता भएन भने सेनिटाइज गर्ने, सेनिटाइजर सानो भए पनि खल्तीमा बोकेर हिँड्ने, जुन यो काम गरिरहेको छौँ, यो काम नेपाल सरकारको लागि गरिदिने होइन। यो काम हामीले आफ्नो जीवन रक्षाको लागि गर्ने हो। यदि परिवारको एकजना सङ्क्रमित हुनबाट बस्नुभयो भने त्यो परिवार बच्छ, त्यो परिवार बच्यो भने समाज बच्छ, समाज बच्दै नगर हुँदै के भन्दा समग्र उपत्यका र देश बच्छ। त्यसकारणले गर्दा जो नेपाल सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरूले जुन कामहरू गर्नको लागि तपाईँ सम्पूर्ण आदरणीय जनसमुदायहरूलाई अनुरोध गरिरहेको छ, यसलाई म विनम्रतापूर्वक पालना गरिदिनुको लागि एउटा नगर प्रमुखको नाताले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। मैले यो किन पनि अनुरोध गरिरहेँ भने हामीले अहिले कोभिड-19लाई एउटा हेलचेक्रिङको रूपमा यो सामान्य रुगाखोकी हो भनेर लिइरहेका छौँ। सामान्य रूपमा यसलाई चाहिँ के भन्दा यो निको भइहाल्छ नि भनेर हामीले अलिकति चाहिँ यसलाई हेप्ने प्रवृत्ति बढिरहेको छ। तर आजको दिनमा जुन चाहिँ सङ्क्रमित भएर जुन हस्पिटलाइज हुनुभएको छ, लक्षण देखिएर उहाँहरूले लाई थाहा छ कि यसको पीडा र यसले चाहिँ कुन अवस्थासम्म पुर्याउँछ भनेर। म आफै पनि सङ्क्रमित भएको मान्छे र म हस्पिटलमा 22 दिनसम्म उपचार गरेर बसेँ र 22औं दिनमा म 5 पटकसम्म मेरो PCR टेस्ट गरेर 5औं पटकमा नेगेटिभ आएपछि निस्केको। मेरो सिटी भ्यालु 9 थियो र मेरो अक्सिजन घटेर गयो, हाई फिभर भयो। यो सबै कारणले म हस्पिटलमा तुरुन्तै एडमिट भएँ र म एउटा क्रिटिकल कन्डिसनबाट बचेर आएँ। र विशेष गरी मेरो सबैलाई अनुरोध के भने, जो व्यक्ति मधुमेहको रोगी हुनुहुन्छ, उक्त रक्तचापको बिरामी हुनुहुन्छ, औषधि सेवन गरिरहनु भएको छ, श्वास प्रश्वास प्रणालीमा समस्या छ, अन्यहरू दीर्घ रोग लागेको व्यक्तिहरू हुनुहुन्छ र ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, बालबच्चाहरू, उहाँहरू यसबाट अझै धेरै जोखिममा पर्नुहुन्छ। र यदि उहाँहरूलाई सङ्क्रमण भयो र लक्षण देखियो भने हामीले उहाँहरूलाई बचाउनको लागि असाध्य कठिन हुन्छ। अहिलेको समयमा सबै अस्पतालहरूमा चाहिँ के भन्दा बेड एकदमै प्याक भइसकेको अवस्था सूचना आइरहेको छ। न त आइसोलेसन वार्ड छ, न चाहिँ हस्पिटलमा चाहिँ के भन्दा तपाईँको चाहिँ आइसियुमा चाहिँ भर्ना हुन पाइन्छ, न भेन्टिलेटर, सबै प्याक भएको अवस्था छ। त्यसकारणले गर्दाखेरि हाम्रो जीवन रक्षा गर्नको लागि सरकारले आह्वान गरेका चिजहरू यदि हामीले पालना गर्यौँ भने, हामीले मास्कलाई प्रयोग गर्यौँ उचित ढङ्गबाट, हामीले चाहिँ सामाजिक दूरी कायम गर्यौँ, हामीले भिडभाडमा गएनौँ, हामीले साबुन पानीलाई प्रयोग गर्यौँ भने हामी सुरक्षित हुन सक्छ। यसरी सुरक्षित हुँदै हाम्रो दैनिक जीवनलाई चलाउनु पर्ने हुन्छ। हामीले हरेक चिज हाम्रो उत्पादनसँग जोडिएका कामहरूलाई हामीले अगाडि बढाएर लानुपर्ने हुन्छ। त्यसकारणको लागि म सबैलाई हार्दिकतापूर्वक अनुरोध गर्छु, उच्च सतर्कता, उच्च सजगता अपनाएर कोभिड-19सँग हामीले चाहिँ एउटा फ्रेन्डली इन्भाइरोमेन्टमा हामीले हाम्रा कामहरूलाई अगाडि बढाएर लानुपर्ने हुन्छ। यदि यो काम गर्न सकेनौँ भने हामीले सरकारलाई मात्र दोष दिएर सरकारले केही पनि गरेन, सरकारले चाहिँ के हस्पिटलको म्यानेज गर्न सकेन, हस्पिटल आइसोलेसन बनाउन सकेन, केही गर्न सकेन भनेर यदि भन्ने मात्रै हो, तर पनि सरकारले आह्वान गरेको सामान्य कुरा 3वटा कुरा पालना गरिदिनुस् न
भनेर तिनै तहको सरकारले विनम्रतापूर्वक अनुरोध गर्दा त्यति पनि नगर्ने हामी सबैले चाहिँ सरकारलाई मात्रै दोष दिएर हामी पन्छिन मिल्दैन। त्यसकारण हामी सबैले कोरोना भाइरसलाई जित्नको लागि, यो कोभिड-19 को जुन महामारी चलेको छ यसलाई जित्नको लागि हामीले चाहिँ तिनै तहको सरकारहरू, हामी सबै आम जनसमुदायहरू एकाएक भएर हातमा हात साथमा साथ मिलाएर अगाडि गयौँ भने मात्रै हामीले जित्न सक्छौँ। अन्यथा हामीले आरोप लगाएर सरकारले, केन्द्र सरकारले धेरै कामहरू गरिरहेको छ। हस्पिटलको व्यवस्थापन अहिले भर्खरै पनि धेरै हस्पिटलहरूको थप गरिसकेको अवस्था छ। PCR टेस्टको दायरालाई निरन्तर रूपमा बढाइरहेको छ। तर यसरी बढाउँदाखेरि पनि जुन चाहिँ आइसोलेट गर्नुपर्ने कामहरू निरन्तर रूपमा भइरहेको छ र त्यसै उपचारका कामहरू निःशुल्क रूपमा सबै उपचारहरू गरिरहेको छ। तथापि जुन बिरामीहरूको सङ्ख्या वृद्धि छ यो यद्यपि यसलाई रोक्न सकिएको अवस्था छैन। यो रोक्नको लागि हामीले नै सामान्यभन्दा सामान्य हाम्रा व्यवहारहरू, हाम्रो चाहिँ सामान्यभन्दा सामान्य हाम्रो एटिच्युडलाई हाम्रो परिवर्तन नगर्ने हो भने हामीले यसलाई जित्न सक्दैनौँ र यसले हामीलाई धेरै दुःख दिन्छ। त्यसकारणले गर्दा म विनम्रतापूर्वक तपाईँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्छु भने हामीले हाम्रो व्यवहारहरूलाई परिवर्तन गरौँ। हामीले अनावश्यक भिडभाड जाने कामलाई रोकौँ र हामीले चाहिँ सामान्य 3वटा जुन आह्वान गरेका कुराहरू, मास्क लाउने, सेनिटाइज गर्ने, दूरी कायम गरी भौतिक दूरी कायम गर्ने, यसलाई हर सधैँ हाम्रो जीवनको यो चाहिँ एउटा चाहिँ अमूल्य चाहिँ पाटो हो। यसलाई हामीले कार्यान्वयन गर्नुपर्छ भनेर घरबाट निस्किँदैखेरि हामीले जहिले पनि सम्झौँ र त्यसपछिबाट आएर अहिले आइरहेको जुन नजिकै आइरहेको हाम्रो चाहिँ महान पर्व दसैँ छ, यो दसैँमा पनि हामीले चाहिँ दसैँ, छठ, तिहार जस्ता महान पर्वहरू आइरहेका छन्। यसको उपलक्ष्यमा म सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। तर हामीले जीवन रहे चाडबाडहरू मनाउन थुप्रै पाइन्छ। त्यसकारणले गर्दा यो वर्षको दसैँलाई हामीले आफ्नै घरमा बसेर मनाउँ। हामीले हाम्रा सिनियरहरूबाट, हाम्रा अग्रज व्यक्तित्वहरूबाट हामीले जसबाट आशीर्वाद लिनुपर्छ त्यसलाई भर्चुअल विधिबाट या टेलिफोनबाट हामीले त्यो चाहिँ लिउँ र हामीले आफ्नो घरबाट बाहेक अन्यत्र घरमा गएर यो चाडबाड मनाउने, दसैँ ठुलो पर्व हो तैपनि हामीले यसलाई मनाउनेतिर नजाउँ। किनभने यो चाहिँ जुन पेन्डेमिक छ, यो सर्वरोग, यो महामारी, यसले कसैलाई चिन्दैन। न ठुलो मान्छे चिन्छ, न सानो मान्छे चिन्छ, न युवा चिन्छ। यसले सङ्क्रमित भने एकजनाबाट हामीले सयौँलाई सङ्क्रमण फैलाउन सक्छौँ। त्यसकारणले गर्दा यो कामलाई हामीले नगरौँ। र अर्को नियमित रूपमा हामी तिनै तहको सरकारहरूले, केन्द्र सरकारले, प्रदेश सरकार, स्थानीय सरकार सबैले भनिरहेको छ जो व्यक्तिहरू सम्भावित सङ्क्रमित हुनुहुन्छ, जसले PCR टेस्ट गरेको छ र जो कन्ट्याक्ट ट्रेसिङमा आउनु भएको छ, उहाँहरूले अनिवार्य रूपमा आफूलाई आइसोलेट गरेर आइसोलेसनमा बस्नुपर्छ। आफूले सङ्क्रमित भए सर मानेर बस्नुपर्छ। जब उहाँको चाहिँ रिपोर्ट नेगेटिभ आउँछ त्यसपछि मात्रै बल्ल उहाँहरू चाहिँ निस्किनुपर्छ। अन्यथा पोजिटिभ आयो भने उहाँहरू लक्षण नदेखिँदा त घरमा बसेर उपचार गर्न मिल्यो, लक्षण देखियो भने उहाँहरू तत्काल स्वास्थ्य संस्थाहरूमा आफूलाई उपचारको लागि अगाडि जानुपर्ने हुन्छ। म सबैले विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने जसलाई लक्षण देखिन्छ, जसलाई फिभर आउँछ, उहाँहरूले चाहिँ कमसेकम आफ्नो अक्सिजन नाप्ने काम चाहिँ घरमा बसेर पनि गरिदिनु होला। यदि अक्सिजन घट्दै गएर 90 भन्दा तल गयो भने त्यो उपयुक्त हुँदैन र घरमा नबस्नु होला, तत्काल हस्पिटल जाने व्यवस्था चाहिँ मिलाउनु भएर आफ्नो उपचार गर्नु होला। त्यसकारण यो पेन्डेमिक जुन चलिरहेको छ, यो कोभिड-19लाई यसलाई ख्यालठट्टाको रूपमा पनि नलिउँ, यसलाई हाउगोजीको रूपमा पनि नलिउँ र यो चाहिँ असाध्यै नै खतरनाक छ। त्यसकारणले गर्दा हामी उच्च सजगता, सतर्कता अपनाउँदै हामीले हाम्रा कामहरूलाई निरन्तर रूपमा चलाएर जानुपर्छ। र आज यो दायित्व सरकारको मात्रै होइन, यो दायित्व आम नेपाली नागरिकहरूको पनि हो, यो आम सामाजिक अभियन्ताहरूको पनि हो, आम विद्वान साथीहरूको पनि हो र यो सबै हामी सबैको दायित्व भएको कारणले गर्दाखेरि केही कमी कमजोरीहरू रहेका होलान् सरकारको पक्षबाट, स्थानीय सरकारकोबाट, केन्द्र सरकारकोबाट, प्रदेश सरकारकोबाट। त्यसलाई सम्बन्धित व्यक्तिहरूले सम्बन्धित ठाउँमा सूचना सम्प्रेषण गर्ने र सुझाव दिने, सल्लाह दिने कामहरूलाई हामीले गरौँ। मात्रै हामीले सोसियल मिडियाबाट नकारात्मक रूपमा फैलाउँदाखेरि त्यसले त्यो विद्वता भएको मित्रहरू हुनुहुन्छ उहाँहरूको विद्वता पनि झल्किँदैन। अन्य अरू जो शुभचिन्तकहरू हुनुहुन्छ, जो आम नागरिकहरू यसबाट सङ्क्रमित नहोस् भन्ने चाहनुहुन्छ त्यसलाई पनि सहयोग गर्दैन
र यसले सङ्क्रमणलाई रोकथाम र नियन्त्रण कुनै पनि काम गर्दैन। यसले उल्टो चाहिँ नेगेटिभ सूचना सम्प्रेषण भएर जनताहरूलाई जे गर्दाखेरि पनि हुन्छ भन्ने किसिमको जस्तो मानसिकतामा वृद्धि भएर सङ्क्रमणलाई अझ बढावा दिन सक्छ। त्यसकारणले यस्ता किसिमका गतिविधिहरूलाई हामी सबैले नगरौँ। हामीले कुनै सरकारको कमी कमजोरी रह्यो भने सम्बन्धित ठाउँमा गएर सूचना दिउँ। हामी भेट्न स्थानीय सरकारहरू 24 घण्टा उपस्थित हुनुहुन्छ। हाम्रो केन्द्रीय सरकार, हाम्रो मन्त्रीज्यूहरू, सचिवज्यूहरू, हाम्रो विद्वत व्यक्तित्वहरू, डाक्टर साहबहरू सबै उपस्थित हुनुहुन्छ। उहाँहरूलाई भेटेर टेलिफोनबाट या अन्य माध्यमबाट सूचनाहरू दिउँ, कमी कमजोरी हटाउनको लागि दिउँ। यो सबैले आम नेपालीहरूको हितमा हुन्छ, यो नेपालको हितमा हुन्छ। आज हेर्दै जाने हो भने मोर्टालिटी रेट बढ्दै गइरहेको छ र सङ्क्रमणको सङ्ख्या बढ्दै गइरहेको छ र त्यसपछि निको हुनेहरूको सङ्ख्यामा कमी आएको छ। यो जुन नेगेटिभ ग्राफ आइरहेको छ, यो नेगेटिभ ग्राफ आउनुको पछाडि हामी सबै जिम्मेवार छौँ। यसमा सबै सचेत नागरिकहरूले एकचोटि गम्भीर भएर मनन गर्न जरुरी छ र एकचोटि सबै आम नेपालीहरू हामी सबै आफू सचेत भएर आफ्नो परिवारलाई कसरी सुरक्षित गर्ने भन्ने सन्दर्भमा चाहिँ काम गर्नुपर्ने हुन्छ। र यो जुन तिनै तहको सरकारले जुन मास्क प्रयोग गर्ने, जुन सामाजिक दूरी कायम गर्ने र त्यसपछि सेनिटाइज गर्ने, साबुन पानीले हात धुने, यो सरकारको लागि गरिदिने होइन। यो हामीले आफ्नो जीवन बचाउनको लागि र आफ्नो परिवारलाई बचाउनको लागि हो। त्यसकारणले गर्दाखेरि मास्क प्रयोग यो सरकारको लागि गरिदिने होइन। यो नसोच्दिनु हुन म विनम्रतापूर्वक तपाईहरू सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई 10 उम्ला जोडेर म बिन्ती गरेर भन्छु, यो चिजहरू चाहिँ हाम्रो लागि, सरकारको लागि होइन, आफ्नो जीवन रक्षा र आफ्नो परिवार रक्षा र आफ्नो समाज रक्षाको लागि हो। त्यसकारणले गर्दाखेरि सङ्क्रमित नहुँदासम्म चाहिँ हामी यो केही होइन भन्छौँ, मिच्छौँ, यो केही हुँदैन मलाई भन्छौँ। जब सङ्क्रमित भएर जब उपचारमा बसिसकेपछि बल्ल त्यसपछि यसको चाहिँ यसले दिने असर, यसले दिने चाहिँ जुन चोट, यसले दिने परिवारलाई पार्ने असर, बिरामीले हुने साइकोलोजिकल्ली इम्प्रेसन, यो सबै चिज त्यसपछि थाहा हुन्छ। त्यसकारण यो कसैले पनि यो चिज भोग्न नपरोस्, सबै नेपालीहरू सुरक्षित हुन्, सबै नेपालीहरूलाई कोरोना भाइरसबाट मुक्त बनाउन सकौँ, टाढा राख्न सकौँ भन्नको लागि स्थानीय सरकारहरू दिनरात खटिरहेका छन्। प्रदेश सरकार, केन्द्रीय सरकारले विभिन्न किसिमको योजना कार्यान्वयनहरू गराउनेदेखि निर्देशनका कामहरूदेखि सहजीकरण कामहरू निरन्तर भइरहेको छ। यति हुँदाहुँदै पनि यसलाई रोक्न सकिएको छैन। यो रोक्न नसक्नुको पछाडि एकचोटि सोचौँ न। म आदरणीय जनसमुदायहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु, सरकार मात्रै, हामी जनता यसकोमा कति जिम्मेवार छौँ हामीले सोचेका छौँ? आज बजारमा हेरौँ, आज हामी न त्यहाँ दूरी छ न त्यहाँ केही छ। पसलमा सामान्य एउटा किनमेल गर्न जाउँ, त्यहाँ हामीलाई 2 मिनट कुर्ने हामीसँग धैर्यता छैन। बस सार्वजनिक यातायातमा चढ्न जाउँ, हामीसँग 1 मिनटमा पनि एउटा पेसेन्जर गएर अर्को पेसेन्जर 1 मिनट वेट गर्न सक्ने अवस्था छैन। यो सबै काम के हाम्रो बिहेभियरल हाम्रो व्यवहारमा हामीले नसुधार्ने हो भने, हामीले त्योबाट सचेत नहुने भने यो सरकारले मात्रै गर्ने चिज कति गर्न सक्छ? सरकारको मात्र दायित्व होइन, हाम्रो पनि दायित्व हो। सरकार अभिभावक हो, सरकारले पक्कै पनि जनताहरूलाई बचाउनको लागि सबै किसिमको कामहरू गरिरहेकै हुन्छ, गर्छ, जिम्मेवारी पनि लिन्छ। तर पनि जनसमुदायले पनि आफ्नो जिम्मेवारी पनि लिन नितान्त जरुरी छ। त्यो जिम्मेवारी भने के भन्दा कमसेकम हामी भिडभाड नगरौँ। कुनै सामानहरू खरिद गर्न जाँदा पनि हामीले कमसेकम दूरी कायम गरौँ, 1 मिनटको धैर्यता हामीमा कायम गरौँ। हामीसँग त्यो धैर्यता छैन, धैर्यता राखौँ। चाहे सार्वजनिक यातायातमा चढ्दाखेरि होस्, त्यसमा पनि हामीले पालैसँग चढ्ने धैर्यता राखौँ, ग्याप मेन्टेन गरेर चढ्ने धैर्यता राखौँ। हामीले हाम्रो खल्तीमा सेनिटाइजर बोक्ने बानीले बसालौँ, मास्क खोल्दै नखोलौँ, मास्क प्रयोग गरौँ, दूरीलाई 2 मिनटको दूरीलाई अनिवार्य रूपमा कायम गरौँ। यी चिजहरू त हामीले हाम्रो दैनिकी बनाउनु पर्यो। जसरी हामी बिहान उठेपछि हामी मुख धुन्छौँ, हाम्रो नित्य कर्म गर्छौँ, हामीले खाना खान्छौँ, हाम्रो दैनिक काममा जान्छौँ, त्यस्तै गरी मास्क प्रयोग गर्ने, दूरी कायम गर्ने र साबुन पानीले हात धुने र सेनिटाइज गर्ने कामलाई यो नित्य कर्मको रूपमा लियौँ भने हामीले आफू बच्न सक्छौँ, आफू बचिसकेपछि परिवारलाई बचाउन सक्छौँ, परिवार बचिसकेपछि समाज बच्न सक्छ, समाज बचेपछि वडा नगर हुँदै उपत्यका हुँदै देशलाई हामी बचाउन सक्छौँ। त्यसकारणले गर्दा म विनम्रतापूर्वक अनुरोध गर्छु र अहिलेको यो बेलामा, चाडबाडको बेलामा
अहिले पनि हामीले सामान किन्नकोमा भिडभाड गरिरहेका छौँ। हामीले त्यसपछि हाम्रो अनेक दैनिक कामहरू गर्नमा हामीले हतार भइरहेको छ। हामीले चाहिँ यी कुराहरू गरौँ भन्दाखेरि सरकारले गरेका अनुरोधहरूलाई हामीले चाहिँ बलमिचाइपूर्वक हामीले त्यसलाई छोडिरहेका छौँ। केही हुँदैन भनेर हामीले चाहिँ हचुवाको भरमा चाहिँ मनगढन्ती कुराहरू गरेर हामीले सरकारको आलोचना मात्रै गर्ने काममा बढी समय खर्चिरहेका छौँ। पक्कै पनि नराम्रो काम गर्दाखेरि यदि कमी कमजोरी रह्यो भने सरकारको सकारात्मक रूपमा आलोचना गर्नुपर्छ, सुधारको लागि आलोचना गर्नुपर्छ, सुझावहरू दिनुपर्छ। तर नेगेटिभिटी मात्रै विकास गर्ने गरी त्यसले दिँदाखेरि जनताहरूलाई पनि नकारात्मक मात्रै सन्देश जान्छ, जुन सन्देशले जसले लेख्नु भएको विद्वता भएको व्यक्ति हुनुहुन्छ उहाँको विद्वतालाई पनि त्यसले असर गर्छ। त्यस कारणले गर्दाखेरि म सबै विद्वत वर्गहरू सबैलाई र आम जनसमुदायलाई विनम्रतापूर्वक अनुरोध गर्छु, उच्च सतर्कता सजगता अपनाएर हामीले कोभिड-19लाई जित्ने कामहरू गरौँ, सरकारलाई सहयोग गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद रामेश्वर श्रेष्ठज्यूलाई। आजको सङ्क्रमितको सङ्ख्या 3749 रहेको छ। त्यसमध्ये काठमाडौँमा 1693, भक्तपुरमा 134 र ललितपुरमा 108 छ र काठमाडौँ उपत्यकामा 1935 छ। र यसपछि हामी भेला, मिटिङ, सेमिनार, गोष्ठी यस्तो नगरौँ, भिडभाड नबढाउँ भन्ने पनि हामी सूचना दिन चाहन्छौँ। र यसका साथै आजको यो कोभिड-19 सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण, नेसनल अपडेट यहीँनिर सकिन्छ। केही भिडियो सन्देशहरू राखेर हामी पनि बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार। हातको सरसफाई हामी सबैको लागि, साबुन पानी हात सधैँ साथ साथ, यो स्लोगनका साथ आज हामी विश्वव्यापी रूपमा हात धुने दिवस मनाउन गइरहेका छौँ। विश्वव्यापी रूपमा प्रत्येक वर्ष अक्टोबर 15मा विश्व हात धुने दिवस मनाइने गरिन्छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको सङ्क्रमणको हालको अवस्थामा साबुन पानीले हात धुनु अझ सान्दर्भिक बन्न गएको छ। हालसम्म कोरोना भाइरसको कुनै औषधि पत्ता लागिसकेको छैन। विश्व स्वास्थ्य सङ्गठनले सिफारिस गरेका व्यवहारहरूमध्ये साबुन पानीले हात धुने व्यवहार सबैभन्दा प्रभावकारी छ। त्यसैले यसलाई गम्भीरतापूर्वक मनन गरौँ। कोरोना भाइरसको अलावा झाडा पखाला, जन्डिस र टाइफाइडबाट बस्नको लागि पनि साबुन पानीले हात धुँदा अत्यन्त नै प्रभावकारी र महत्त्वपूर्ण हुन्छ। बेला बेलामा साबुन पानीले हात धुँदा सङ्क्रमण सर्न 36% सम्मले चाहिँ कमी ल्याउन सक्छ। यो एउटा तथ्याङ्कले बताएको छ। हालसम्म नेपाली समुदायमा 80% को पहुँचमा साबुन पानीले हात धुने व्यवस्था गरिएको छ। जबसम्म हामीले साबुन पानीले हात धुने, मास्क लगाउने र कमसेकम 2 मिटरको एक आपसमा दूरी कायम गर्ने व्यवहार अपनाउँदैनौँ तबसम्म हामी जहिले पनि कोरोना भाइरसको सङ्क्रमणको जोखिममा पर्न सक्छौँ। र यो सबै कुराहरू गर्नाले मास्क लगाउनु, 2 मिटरको एक आपसमा दूरी कायम गर्नु र साबुन पानीले हात धुनुले खालि हामीले आफ्नो मात्रै बचाउ गर्दैनौँ, अन्यहरू मानिसहरूलाई पनि यो रोग सर्नबाट बचाउन सक्छ। कोरोना भाइरस र अन्य सरुवा रोगहरूबाट अत्याधिक प्रभाव पर्ने क्षेत्रहरू जस्तै अस्पताल, विद्यालय, उद्योग, कल कारखाना, शपिङ मल, मन्दिर, मस्जिदहरूमा दीर्घकालीन रूपमा नै विशेष गरिकन साबुन पानीले हात धुने व्यवस्थाको प्रवर्धन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। बेला बेलामा साबुन पानीले हात धुन प्रोत्साहन र प्रवर्धन गर्नको लागि हामी सबैले हातेमालो गरौँ। कोरोना लगायत अन्य सरुवा रोगबाट आफू बचौँ र अरूलाई पनि बचाउँ। दाजु ए भाइ ए दिदी बहिनी, धुनु पर्छ हात साबुन पानीले। खाना बनाउनु अनि खाना खानु अघि, बच्चाहरूलाई खुवाउनु अघि, घरभित्र पस्नु अघि, कार्यालय पस्नु अघि, धुनु पर्छ हात साबुन पानीले। सोही हातले जहाँ त्यही फोहोर
जीव जन्तुलाई छोए चलाएपछि, शौचालय गएपछि, बच्चालाई शौच गराएपछि, धुलो पर्छ हात साबुन पानीले। बेला बेलामा साबुन पानीले मिची मिची कम्तीमा 20 सेकेन्डसम्म हात धोऊ। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। युनिसेफ संघको सहकार्यमा स्वास्थ्य तथा जनसंख्या स्वस्थ रहौं, उमंग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। यो वर्षको चाडपर्व घरमै बसी सुरक्षित रहेर मनाऊ। रेस्टुरेन्ट र भोज भतेरमा जानुको साटो परिवारसँग मिलेर रमाऊ। साथै चाडपर्वको लागि किनमेल गर्दा बजारको भीड़भाड़बाट बचौं र जति बेला पनि अरूबाट कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गरौं। सार्वजनिक हितका लागि नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय।